ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुनुवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तदगते न मनसा पश्यन्ति यं योगिनो यश्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा बागदेवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिम् यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् ॐ श्री स्वस्थानि देव्यै नमः। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ है। अगस्त्य मुनि नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासु गुमासित भनिन्, हे माता, म माइतक नगएको धेरै दिन भयो। यहाँ खान अन्न छैन, लगाउने लुगा छैन, अर्कासित मागेर मात्र कति दिने निर्वाह गर्ने? अत म केही दिन माइत जान्छु, तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, अत म जान्छु भनी सासुले प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गुमा ब्राह्मणले आफूलाई दुःख परेको देखि भिक्षुको रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न गएका, आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छोडेर गए। म यस्तो अवस्थामा परे धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, मेरा अपराध क्षमा गर। हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाही जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा रहे कि पार्वतीले चाल पाएर महादेवलाई आनन्दसँग महादेवको आनन्दको समयमा विन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्। त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो। म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि सप्तऋषिहरूले डाके, तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई स्वस्थानी परमेश्वरीको व्रत गराइदेऊ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि बताइन्। अनि पार्वतीको आज्ञा सुनि सप्तऋषिहरूले पनि हवस् भने र मर्त्यमण्डलमा पुगे। चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनी सोधे र गोठाहरूले त्यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिरामा बसाली, हे ऋषिहरू हो, म यस्ती पापी निका घरमा आई के कामले दर्शन दिनुभयो? आज्ञा होस् भनिन् र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुःखी हुनाले श्री स्वस्थानी परमेश्वरको व्रत गराउन आयौ। अब तिमी एकाग्र भएर सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। यहाँ हात खुट्टा गर्न काटी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 78 रोटी, 78 अक्षत, 78 जातका फुल र नाना उपचार तयार पारी तामाको थालीमा ओङ्कार लेखी त्यसमा गङ्गा जलले स्नान गराई रक्त चन्दन श्रीखण्ड सिन्दुर पुष्पमाला वस्त्र फुल धूप दीप र नैवेद्य सेवा मेवा मिष्टान्न कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु आफ्ना खाट इँटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना इच्छाले व्रत गरेको छ त्यो अमुक कामना सिद्ध होस् भनेर अर्घ्य दिई जप ध्यान स्तुति गर्नु। हे श्री स्वस्थानी परमेश्वरी भनेकी कस्तो छन् भने, हे गोमा ब्राह्मणी, ध्यानपूर्वक सुन। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भए कि तीन नेत्र भए कि कमल पुष्प चाहिँ मुखमण्डल भए कि नाना अलङ्कार पहिरी सिंहासन बसेकी खड्गचर भनेर नीलोत्पल लिए कि चारबाहु भए कि यस्तै श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा गर्नुभएको छ। यस्तै स्वस्थानी परमेश्वरको ध्यान गरेर निम्नलिखित
लिखित मन्त्र पढ्नु नमस्तेस्तु जगन्मातः स्वस्ति सर्वमङ्गले तव प्रसादा देवेशु व्रतपूर्णम तव आज्ञा हे जगन्माता संपूर्ण लोक को कल्याण करने हे देवी हे स्वस्थानी परमेश्वरी हजुर को कृपाले मेरो व्रत पूरा भयो भनी प्रसाद झिक्नु र अष्टोत्तर सहीमा आठ रोटी आठ अक्षत आठ बेली पुष्प आठ पान आठ गुड़का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु पुरुष नभए छोरालाई दिनु छोरा पनि नभए मित छोरालाई दिनु मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनी गङ्गामा बगाइदिनु सय रोटी आफूले फलाहार गरी रात्रिमा जागरण बस्नु हे गोमाई यति भनिन् गरेपछि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ अन्यथा नमाने त्यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाइथिन् अब हामी जान्छौँ यति शब्द ऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन् हे ऋषि ऋषिश्वर हो म यस्तै पापिनीको घरमा केही छैन केले आतिथ्य गरौँ पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन् सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि सातवटा सुनका कौडी आफूहरू बसेको पिर्का मुनि छाडेर गए ओम इतिश्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य सम्वादी श्री स्वस्थानी परमेश्वरीय व्रतकथायाम् सप्तऋषि व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायः उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काली वर्षतु पर्जन्यः पृथिवी सस्य शालिनी दिशूयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु सरदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः या कुन्देन्दु तुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परसमयि नारायणायेति समर्पयामि ॐ श्री स्वस्तानि देव्यै नमः।